दुध हाले चिया कति चिया गरेर त्यो चिसोमा त बदाम सुन्तला खाए पनि हुन्थ्यो नि ग्यास्ट्रिक भएर मर्छौ कुन दिन ल बेबी का ग्यास्ट्रिक हुन्छ मलाई ग्यास्ट्रिक हुन्छ हुँदैन नि छि बेबी ब्याड ह्याबिट सो मच छैन भाइ कस्तो जाडो बढाएको छ आजकल सुन न तिमी कस्तो क्युट कति ह्यान्डसम रहेछ यार के जाने हो छि भाइ के कुरा गरे तपाईँ यार 500 दिन्छु 500 बिक्री मान्छे दिनु तपाईले ल 1000 दिन्छु ल मेरो पनि अलिकति इज्जत छ नि यार 1000 मा जान्छु 1000 प्लस दुध चिया ओहो अनि तैँले के भनिस् नि अफ कोर्स नि यार हुँदैन भन्दिनी ओहो ठीक गरिस् त किन उभिरहेको आइज यहाँ बस हैन ठीक छ म यही ठीक छ आइज बस यहाँ बस आइज छिटो प्रभु मेरा छोरालाई के भयो